हेलो गाइस नमस्ते हजुरहरुलाई स्वागत छ एनएम ब्लगमा आज चाहिँ मैले लङ टाइम पछि चाहिँ मेरो खाना खाने चाहना अनि खाना खाएर देखाएर हजुरहरु सामु आउने मेरो बहाना भन्नु जस्तै यही छ हैन यो चाहिँ आज चाहिँ मैले एकदम नेपालबाट आए देखि फर्स्ट टाइम हैन मैले आज चाहिँ दाना हैन दाल है दाल अनि भिन्डी र आलु अनि साग मिक्स गरेको तरकारी अनि हुन त खासै मेरो मुखबाट राम्रो त छैन तर पनि यो एउटा बहाना हो भनौं न मेरो फोन आकाले गरे हो मैले चाहिँ उयो गर्दा गर्दै मेरो कल आयो हैन अनि ल है त मेरो खाना चाहिँ यस प्रकारको छ मैले चाहिँ यो सलाद केको बनाएको नि रायोको सागै हो यो पनि तर मलाई यस्तै हरियो खान मन लागेको थियो टमाटर र प्याज सँग मिक्स गरेर हैन मैले उयो गरेको छु सो अब ला स्टार्ट गरे त मैले चाहिँ नेपालै बडा लिएर आएको थिएँ जीबु है नेपालै बडा लिएर आएको थिएँ सो आज चाहिँ एकदम लङ टाइम पछि आज मेरो नन स्टप फोन आइरहेको छ त्यो मलाई के भएको त्यो मलाई थाहा भएन सो खेल केही छैन अनि साइप्रसमा हुनेहरूले चाहिँ यो कागती चाहिँ एकदम मिस गर्नेछ किनभने यो एकदम यस्तो जुसी है के भन्नु अनि यो चाहिँ मेरो अकबर खोर्सानी आधी मात्रै छ सो मैले चाहिँ हजुरहरूसम्म आउनुको लागि होइन हुनु त मेरो मुखबाङ राम्रो छैन खासै तर पनि एउटा बहाना हो बुझिदिनुहोस् होला है त मैले सुरु गरेर म त खासै साह्रो नखाने मान्छे कि अब हुन्छ नि कहिले कहिले चाहिँ रायोको साग मसिनो काटेर सलाद बनाएको एकदम मिठो हुने रहेछ है गाइस खोर्सानी चाहिँ साइप्रसमा डल्लै पाउने रहेछ अकबर खोर्सानीहरू होइन तर मैले चाहिँ सुकेको अकबर खोर्सानी नेपालैबाट लिएर आएको थिएँ अब त सक्दैन आँटेर छ मेरो खोर्सानी पनि खोर्सानी थिएन भने चाहिँ मलाई केही पनि खाएको जस्तो लाग्दैन कति मान्छेहरूले विदेश आएर आफ्नै खुसीले नेपाली खानाहरू खानु पाउँदैन है कति दुःख लाग्दो सो म चाहिँ लक्की छु मैले आफै बनाएर खानुपर्छ Θέλω να ρωτήσω για ακόμη μια φορά. Σηκώνουμε ή όχι το ρεύμα
खतरा मिठो भयो यतिखेर एक्लै होइन कि अब साथी छेउमा भएको भए चाहिँ सुनमा सुगन्ध हुने थियो क्या एक्लै खाना खानु चाहिँ अलिक कस्तो हुने क्या बाहिर जान्छु भनेर चाहिँ मेरो बिरालो चाहिँ सो म चाहिँ खाना नखाइकन चाहिँ ढोका खोलिदिँदैन यो दाल पनि खेर जान्छ होला आज चाहिँ खास गरी मेरो बाहिर जाने प्लान थियो तर मलाई बाहिर जानु मन लागेन सो त्यही भएर आज चाहिँ म घरमै बस्छु अनि भिडियो पनि बनाउँछु भनेर चाहिँ आज घरमै बसेको हो होइन अनि मैले खाना पनि ढिलो खाइरहेको छु कि आज ठ्याक्कै यहाँको 2 बज्यो Περίμενε με एकदम लोभ गर्दा खान्छु क्या खोर्सानीको पिरो भागमा कुनै भाग पनि छोड्दिनँ क्या खेर जान्छु जस्तो लाग्छ Το μικρό ήταν το καλύτερο γράμμα που
मलाई चाहिँ माछा मासुहरू भन्दा पनि भेज खाना नै मनपर्छ, अनि मलाई अन्डा पनि मन पर्दैन कि, खास गरी मन पर्दैन अन्त खाँदै नखाने चाहिँ होइन, खाना चाहिँ म खान्छु है, तर मलाई त्यस्तो धेरै मन पर्दैन। सायद त्यही भएर म धेरै नमोटाएको होला। आज यति मिठो भयो, यति मिठो भयो है। मैले चाहिँ भात सबै सकाएको छु, अब यसलाई चाटेर पनि खान्छु म, किनभने ल विदेश आएर पहिलोचोटि एकदम मिठो खाना खानु भयो, खाना खाइयो। सो मैले खाइसकेको छु, अनि अर्को कुरा ब्रोलाई चाहिँ हिजो बेलुकादेखि अलिक सन्चो छैन, उसलाई चाहिँ सिक्रेट सस्तलाको कामना भन्न चाहन्छु, टाढा छु के गर्नु होइन, अनि छिटै जाति हुनु उसलाई चाहिँ त्यही भन्न चाहन्छु। सो भन्दै आज चाहिँ मैले खाना पनि खाइदिएको छु, हजुरहरूले हाम्रो जस्तो भिडियो पनि हेरिदिनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई माया गरिदिनु भएकोमा। अनि अब खासै भन्नु त केही पनि आउँदैन मलाई, सो धन्यवाद। आजलाई यस्तो आजलाई यस्तै भयो होइन, हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मलाई मेरो मुखबाङ भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि भन्दै आजलाई यति नै, बाई बाई। अब यहाँको त यत्रो टाइम भइसक्यो, नेपालमा त रातै परिसक्यो है, सो आजलाई यति नै, बाई बाई।